नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। राष्ट्रिय सभाबाट नागरिकता ऐनको संशोधन विधेयक पारित भएको छ। दोस्रो बैठकले प्रतिनिधि सभाबाट पारित भएर आएको विधेयक बहुमतले पारित गरेको हो। आजको समाचारमा नागरिकता ऐनको संशोधन विधेयक पारित भएको प्रसंग, यसैगरी नेपालमा कोरोना भाइरसको बढ्दै गरेको ग्राफ र साथमा नारायणगढ बुटवल खण्ड विस्तार कार्यको अहिलेसम्म न्यून भौतिक प्रगतिको खबर पनि। तर सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित। राष्ट्रपतिद्वारा प्रमाणीकरण गरेपछि विधेयक कार्यान्वयनमा आउने। नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै, आज थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। नारायणगढ बुटवल खण्ड विस्तार कार्यको हालसम्म करिब 18% मात्र भौतिक प्रगति। आयोजना विस्तारको म्याद साउन 22 मा सकिँदै। युक्रेनद्वारा रुसी कब्जामा रहेको खेर्सन क्षेत्रलाई आफ्नो नियन्त्रणमा ल्याउने अभियान सुरु। रुसी सेनालाई बन्दोबस्तीका सामानको समस्या पर्ने। र आइसिसीको एकदिवसीय नयाँ वरियतामा नेपाल 19औं स्थानमा यथावत। न्युजिल्यान्ड शीर्ष स्थानमा, इंग्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा। समाचार अब विस्तारमा। नागरिकता विधेयक राष्ट्रिय सभाबाट नागरिकता ऐनको संशोधन विधेयक पारित भएको छ। आज बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले प्रतिनिधि सभाबाट पारित भएर आएको विधेयक बहुमतले पारित गरेको हो। राष्ट्रिय सभामा भएको छलफलपछि गृहमन्त्री बालकृष्ण खाँडले सांसदहरूको प्रश्नको जवाफ दिनुभएको थियो। त्यसपछि बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित गरेको हो। यसअघि साउन 6 गते प्रतिनिधि सभाले यो विधेयक पारित गरेको थियो। यो विधेयक राष्ट्रिय सभाले प्रतिनिधि सभामा नै फिर्ता पठाउने छ र प्रतिनिधि सभाले राष्ट्रपति समक्ष पठाउनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि उक्त विधेयक कार्यान्वयनमा आउनेछ। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएपछि जन्मको आधारमा नेपाली नागरिकता पाएकाहरूको सन्तानले वंशजको नागरिकता पाउनेछन्। प्रतिनिधि सभा बैठक शुक्रबार बिहान 11 बजे बस्दैछ। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेको बेला नेपालमा पनि यसको प्रभाव देखिन थालेको छ। ओमिक्रोनको BA.5 भेरिएन्ट देखिएसँगै नेपालमा संक्रमण बढिरहेको छ। BA.5 संक्रमण उच्च दरमा फैलिने भएकाले पनि अहिले नेपालमा संक्रमण बढिरहेको हो। संक्रमण दर 0.5% सम्म झरेको नेपालमा अहिले 12% पुगेको छ। मन्त्रालयका अनुसार गत साता बुधबार साउन 4 गते संक्रमण दर 10% रहेकोमा अहिले त्यो बढेर 12% पुगेको छ। यसैबीच नेपालमा आज थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 2 जनामा मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,962 पुगेको छ। कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4,236 पुगेको छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमण दिनानुदिन रूपमा बढ्दै गएको छ। संक्रमण रोक्न के गर्न सकिन्छ भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। कोरोना बढेको छ, यसबाट जोगिनलाई त सर्वप्रथम नागरिक नै सचेत हुनु पर्यो। खोप लाउन पर्यो, मास्क लाउन पर्यो, अनि जुन 2 मिटर दूरी कायम गरेर बस्ने छ त दूरी कायम गर्नु पर्यो। भिडभाड त्यस्तोमा सकेसम्म नजाने, जानै पर्यो भने मास्क लाएर जाने। अनि कोही घरमा कोरोना भइसकेको छ भने पनि उसलाई छुट्टै राख्ने, उसले युज गरेका भाँडाहरू, उसले युज गरेको टोयलेट युज नगर्ने, लुगाहरू युज नगर्ने, छुट्टै राख्नु पर्यो। र नागरिक नै सचेत हुनु पर्यो सर्वप्रथम। त्यसपछि सरकारले पनि अब जुन खोपको कुरा छ, खोप लगाउनलाई चाहिँ सहजता सरकारले गराउनु पर्यो। हामी नागरिकले पहिलेकै यस्तै गरी सचेत भएर अब दूरी कायम गरेर धेरै भिडभाडमा रहनु भएन। अहिलेदेखि सतर्क भयो भने राम्रो हुन्छ। हामीले यो समस्या त झेलिसकेका छौँ र सतर्कपूर्वक हामीले चाहिँ काम गर्नु पर्यो। मास्क लगाउने, अब यस्तै नियमहरू पालना गर्नु पर्यो। कोरोनाबाट बस्ने मास्क लाउनु पर्यो। त्यसपछि स्यानिटाइजरको प्रयोग गर्नु पर्यो। त्यसपछि
स्ट्रेन्जरदेखि टाढा बस्ने, सामाजिक दूरीहरू कायम गर्नु पर्यो। अब बाहिरको खानाहरूमा कन्ट्रोल गर्नु पर्यो। मास्क लगाउनुपर्छ अनि सामाजिक दूरी कायम गर्नुपर्छ हामीलाई र पसलहरूमा टाढा बस्नुपर्छ कोही आयो भने। अनि फेरि अब यहाँ बार्डरमा पनि रोकथाम गर्नुपर्छ किनकि उतादेखि कोरोना सबभन्दा आउनको कारण यो इन्डियाबाट हो। अलि चेक गराएको इन्डियाको मान्छेहरू चेक गराएर बोर्डरमा बल्ल हाम्रो नेपालमा पठाउनुपर्छ। नेपाली युवाहरू भारतमा रोजगारीका लागि जानेको सीमा नाकाहरूमा लर्को लाग्न थालेको छ। कर्णाली र लुम्बिनी प्रदेशका पहाडी जिल्लाका दैनिक रूपमा 1000 भन्दा बढी युवाहरू नाका हुँदै रोजगारीका लागि भारततर्फ जाने गरेको जमुना स्थित प्रहरीको तथ्याङ्क रहेको छ। इलाका प्रहरी कार्यालय जमुनाका प्रमुख वरिष्ठ सही माधव रिजालले केही दिन यता आएर फेरि दैनिक भारत जाने नेपालीको लर्को लाग्ने गरेको बताउनुभयो। उहाँले अहिले दैनिक 1300 को हाराहारीमा नेपाली युवा कामका लागि भारततर्फ गइरहेको जानकारी दिनुभयो। अहिले नेपालमा काम नभएको र भारतको सिमला लगायतका ठाउँमा स्याउ पाकेकाले स्याउ टिप्न र ओसार पसार गर्न धेरै नेपाली युवा त्यतातर्फ जाने गरेको प्रहरीको भनाइ छ। करिब 1 वर्षपछि लुम्बिनी प्रदेश सभाको विषयगत संसदीय समितिले पूर्णता पाएका छन्। लुम्बिनी प्रदेश सभामा 1 वर्ष अघिदेखि रिक्त रहेका 4वटा विषयगत संसदीय समितिमा आज सभापति चयन भएपछि पूर्णता पाएका हुन्। प्रदेश सभाको सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका विष्णु प्रसाद पन्थी निर्विरोध चयन हुनुभएको छ। आज समितिका ज्येष्ठ सदस्य रेवती रमण शर्माको अध्यक्षतामा बसेको बैठकले पन्थीलाई सभापतिमा चयन गरेको हो। यसैगरी सामाजिक विकास समितिमा बाबुराम गौतम निर्विरोध चयन हुनुभएको छ भने अर्थ उद्योग तथा पर्यटन समितिमा तारादेवी जीसी निर्विरोध चयन हुनुभएको छ। साथै कृषि वन तथा वातावरण समितिमा जल्पा भूषाल पनि निर्विरोध चयन हुनुभएको छ। नेतृत्व अभावमा लामो समयदेखि निष्क्रिय जस्तै रहेका ती 4वटा विषयगत संसदीय समितिका सभापतिहरू चयन भइसके अब समितिहरू क्रियाशील हुने विश्वास गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटवल खण्ड विस्तार कार्यको भौतिक प्रगति 18.44% मात्र भएको छ। आयोजना विस्तारको अन्तिम म्याद साउन 22 गते सकिँदैछ। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति आयोजना सम्पन्न हुने समयमा समेत भौतिक प्रगति न्यून र निराशाजनक रहेको भन्दै आयोजनाको ठेक्का नै रद्द गर्नुपर्ने निष्कर्ष छ। 42 महिनाभित्र सम्पन्न गर्ने गरी यो सडक विस्तारका लागि
2075 माघमा नेपाल सरकार र चीनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 2079 साउनभित्र निर्माण सम्पन्न गर्नुपर्ने हुन्छ। सम्झौता भएको 2 महिनापछि 2075 चैत 8 गते विस्तार कार्यको शिलान्यास गरिएको थियो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री इस्तियाक राईले समयमा सम्पन्न नहुँदा समस्या भएकाले ठेक्का रद्द गर्ने चेतावनी दिनुभयो। यो नारायणघाट र बुटवल सडक खण्डको विषय मैले हेर्दाखेरि माननीय सभापतिज्यू र सदस्यज्यूहरूको समितिले औल्याएको विषय कामहरूमा पनि ग्रेडिङ नभएको अलि थोरै चाहिँ त्रुटिहरू मैले त्यही लिखित रूपमा रिटेन रूपमा त्यो ठेक्का चाहिँ सुरुवात नै हो, तोड्ने कि नतोड्ने भन्ने पत्राचार पनि रिटेनमा आयोजना प्रमुखले गरिसकेका छन्। मैले पनि तपाईँहरूको ठेक्का चाहिँ हामी तोड्छौँ भन्ने चाहिँ मैले त्यही सार्वजनिक रूपमै भनेर आएको र अहिले पनि म समितिले के हुन्छ भने हामीलाई निर्देशन प्राप्त होस्, हामी एकपटक वार्न गर्छौँ, भएन भने जटिलता जति भए पनि हामीले इभ्यालुएसन ठेक्का तोड्यो भने उसले कति काम गर्यो, अर्को ठेक्काको लागत, त्यसको गरेको कामको इभ्यालुएसन फेरि गर्नुपर्ने हुन्छ नि, त्यो समय अलि अभाव हुन्छ लाग्छ। तैपनि हामी चाहिँ अहिले पनि कुनै त्यसको पक्षमा छैनौँ। भैरहवा भन्सार कार्यालय रूपन्देहीले आर्थिक वर्ष 2078-79 मा लिएका राजस्व सङ्कलनको लक्ष्य पार गर्न असफल भएको छ। भन्सार नाकाबाट मुख्य आयात हुने वस्तुमा केही प्रावधान आउनुका साथै विलासिताका वस्तुहरूको आयात घटेका कारण वार्षिक लक्ष्यमा कमी आएको भन्सार कार्यालयले जनाएको छ। भैरहवा भन्सार कार्यालय रूपन्देहीले आर्थिक वर्ष 2078-79 मा लिएको राजस्व सङ्कलनको लक्ष्य पार गर्न असफल भएको छ। कार्यालयलाई भन्सार विभागले यस आर्थिक वर्षका लागि 1,47,42,68,25,000 राजस्व सङ्कलन गर्ने लक्ष्य दिएकोमा 1,15,87,87,25,000 रुपियाँ अर्थात् 90.94% मात्रै राजस्व सङ्कलन गरेको छ। भन्सार विभागले लक्ष्य पार नभए पनि चालु आर्थिक वर्षका लागि 1,55,00,00,000 को लक्ष्य कार्यालयलाई दिएको छ। बजेटको आकार बढेकाले स्रोतको सुनिश्चितताका लागि अहिलेको वर्ष लक्ष्य थपिएको कार्यालयले जनाएको छ। कार्यालयले मङ्सिरसम्म लक्ष्य अनुरूप सफलता हासिल गरे पनि पुस 5 बाट लागू हुने गरी नेपाल राष्ट्र बैंकले 18वटा शीर्षकका विलासिताका वस्तुको आयातमा अनिवार्य प्रतित पत्र एलसी खोलेर 100% र 2वटा शीर्षकमा 50% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेसँगै आयातमा कमी आएको हो। यस भन्सार नाकाबाट मुख्य आयात हुने वस्तुमा केही प्रावधान आएका कारण विलासिताका वस्तुहरूको आयात घटेका कारण वार्षिक लक्ष्यमा कमी आएको भैरवा भन्सार कार्यालयका प्रमुख ज्ञानेन्द्र राज ढकालले जानकारी दिनुभयो। तत्काल आयातमा कडाइ गरेको भन्दा पनि केही वस्तुहरूको आयातलाई रेगुलेट गरेको नेपाल सरकारले रेगुलेट गरेको भन्छु म चाहिँ। त्यसमा अब पछिल्लो रेगुलेट माने कि केही वस्तुहरू पैठारी गर्दा अनिवार्य प्रतिपत्र मार्फत इम्पोर्ट गर्नुपर्ने र प्रतिपत्र खोल्दाखेरि पनि केही मार्जिन राख्नुपर्ने इस्यु त्यही मात्रै हो र त्यस्तो कारणले गर्दाखेरि केही आयातमा असर परेको केही वस्तुहरूमा कार जिप भ्यान मोटरसाइकल लगायतका केही सवारी साधनहरू, त्यसै गरी केही सेनिटरी आइटमहरूको हकमा र अनि तयारी लत्ता कपडा लगायत तयारी कपडाहरू चाहिँ रेडिमेड गार्मेन्ट्स लगायतका केही वस्तुहरूमा चाहिँ विगत कार्तिक मङ्सिरको तुलनामा चाहिँ केही पैठारीमा कमी आएको अवस्था चाहिँ। भारत लगायतका देशबाट अनुमानित 15 अर्ब आउने सामान रोकिएको छ। आर्थिक वर्ष 2078-79 मा बेलैया नाकाबाट 2,97,97,40,40,19,000 रुपियाँको माल वस्तु आयात भएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। हरेक वर्ष कर्णाली नदीले धार परिवर्तन गर्दा कैलाली तटीय क्षेत्रका नागरिकलाई समस्या हुन थालेको छ, जसले नदी नियन्त्रणका लागि रानी जमरा कुलरिया सिंचाई आयोजनाले निर्माण गरेका वा निर्माणाधीन अवस्थामा रहेका तटबन्ध नै भत्काउन थालेको छ। नदीको बहावले तटबन्ध नै भत्काउन थालेपछि कैलालीको टिकापुर नगरपालिकाको तटीय क्षेत्रका नागरिक जोखिममा परेका छन्। नदीले टिकापुर नगरपालिका 5 को टिकापुर पार्कको पूर्वी उत्तरतर्फ भैरवनाथ मन्दिरको नजिकै कटान गरेको छ। रानी जमरा कुलरिया सिंचाई आयोजनाले अहिले पनि तटबन्धका काम भने गरिरहेको छ। तटबन्ध गरिरहे पनि नदीले हरेक वर्ष फरक फरक ठाउँमा कटान गरिरहने भएकाले समस्या भइरहेको रानी जमरा कुलरिया सिंचाई आयोजनाका प्रमुख केदार कुमार श्रेष्ठले बताउनुभयो।
दाङमा स्थानीय तहले वडा स्तरबाटै सार्वजनिक सुनुवाई गर्न थालेका छन्। यसरी नागरिकहरूको बीचमा सार्वजनिक सुनुवाई गर्दा स्थानीय सरकार जवाफदेही र पारदर्शी बन्न सहयोग पुर्याएको छ। राजपुर गाउँपालिका वडा नम्बर 6 नयाँ बस्तीमा सिँचाइ पक्की कुलो निर्माण गर्न योजना पर्यो। वडा कार्यालयको 3 लाख बजेटबाट सिँचाइ कुलो निर्माण पनि भयो, तर यो आयोजनाको रकम भुक्तानी भएन, जसको गुनासो सार्वजनिक सुनाइमा स्थानीय पूर्ण चौधरीले पोख्नुभयो। 150 मिटर लामो कुला निर्माण भयो, कार्य सम्पन्न भयो, त्यसको बजेट अनुसार रकम जाँच पास भएन, फर्चोट भएन। स्थानीय तहले आयोजना गरेका सार्वजनिक सुनाइ कार्यक्रममा नागरिकहरूले आफ्ना गुनासा पोखेका छन्। वर्षमा 4 पटक सार्वजनिक सुनाइ गर्ने कानुनी प्रावधान छ, तर सबैले यसको पूर्ण कार्यान्वयन नगरे पनि बिस्तारै अनुसरण गर्न थालेका छन्। स्थानीय तह अन्तर्गत वडा स्तरबाटै सार्वजनिक सुनाइको अभ्यास सुरु भएको हो। सार्वजनिक सुनाइ नगर्दा विगतमा धेरै गुनासाहरू सुन्नु परेको वडा अध्यक्ष श्यामबहादुर रोकाले बताउनुभयो। प्रत्येक वर्ष योजनाका सार्वजनिक सुनाइ हामीले गर्न नसक्नुको पछाडि हामीले चाहिँ आफै त्यो चाहिँ भनाइ चाहिँ सुन्यौँ। सार्वजनिक सुनाइमा गुनासा राख्न नागरिकहरूलाई जनप्रतिनिधिले समेत उत्प्रेरित गर्ने गरेका छन्। चित्त नबुझेका कुराहरू सार्वजनिक सुनाइ मार्फत सार्वजनिक गरेपछि राम्रो काम गर्नका लागि अघि बढ्न सकिने कार्यपालिका सदस्य दिलमती ओलीले बताउनुभयो। केही यिनीहरूलाई केही भनेपछि हामीलाई फेरि केही भन्छन् कि भन्ने नमानेर तपाईहरुले एउटा सल्लाह सुझावको रूपमा त्यो एउटा भन्नुस् न आलोचना गर्दाखेरि एकदम ध्वस्तै पार्ने ध्वस्तै हैजान्छ भन्ने कुरा पनि हुँदैन। सार्वजनिक सुनवाईले सार्वजनिक निकायलाई जिम्मेवार बनाउन भूमिका खेल्ने भएकाले यसको अभ्यास गर्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हुम्ला ताजाकोट गाउँपालिकाको धर्मोदय माध्यमिक विद्यालयको भवन समयमै निर्माण सम्पन्न नहुँदा विद्यार्थीहरू भुइँमा बसेर पढ्न बाध्य भएका छन्। 2 वर्ष बितिसक्दा समेत भवन निर्माण सम्पन्न नहुँदा विद्यार्थीहरूको पढाइ समेत प्रभावित बनेको छ। अधुरो भवनको भुइँतलामै बसेर पढ्नु परेको कक्षा 6 मा अध्ययनरत जयबहादुर सुनारले दुखेसो गर्नुभयो। 40 लाखमा 4 कोठे भवनको जिम्मा पाएको प्रशान्त निर्माण सेवा र 50 लाखमा 5 कोठे भवनको जिम्मा पाएको बाबुराम निर्माण सेवाले 2 वर्षदेखि भवन निर्माण अलपत्र छाडेका छन्। विद्यालयका प्रधानाध्यापक गंगादत्त जैसीका अनुसार 2 वर्षसम्म भवन निर्माण नभएपछि विद्यार्थीहरूलाई अधुरो भवनकै भुइँमा राखेर पढाउन बाध्य भएको बताउनुभयो। सम्झौता अनुसार 2078 साल असार मसान्तमै निर्माण सम्पन्न हुनुपर्ने थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आर्थिक अभावका कारण विद्यालय बाहिर रहेका बुटवलका 449 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री र पोसाक वितरण गरिएको छ। सेतुगुराँस बाल विकास सेवा रूपन्देहीले बुटवल उपमहानगर क्षेत्रका विद्यालय छाडेका, नियमित नभएका तथा विद्यालय छाड्ने जोखिममा रहेका विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरेको हो।
आर्थिक रूपले विपन्न र विद्यालय बाहिर रहेका बुटवलका 449 जना विद्यार्थीलाई शैक्षिक सामग्री र पोसाक वितरण गरिएको हो। पोसाक र शैक्षिक सामग्रीकै कारण विद्यालय जान नपाएका बालबालिका अब नियमित विद्यालय जान सहयोग पुग्ने भन्दै खुसी भएका छन्। शैक्षिक सामग्रीले विद्यार्थी र अभिभावकहरूलाई ठूलो राहत मिलेको उनीहरूले बताएका छन्। 4वटा बच्चा थिए स्कुलमा पढ्ने, 4वटा पढ्दै एक्लै पढाउन नसकेर 2टाले छोडेँ बिचमा। कापी कलम पाएको हुनाले मैले धेरै धन्यवाद चाहन्छु। म धेरै खुसी। यो सेतो गुराँसबाट दिनुभएको यो कापी किताब छ नि, यो द्वारा चाहिँ हामीलाई धेरै सहयोग पुगेको छ कि अहिले सेतो गुराँसले शैक्षिक सामग्री बाँड्दा मलाई अत्यन्तै खुसी लागेको छ। शैक्षिक सामग्री वितरणमा बोल्दै लुम्बिनी प्रदेशका योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले विद्यालय बाहिर रहेका विद्यार्थीहरूलाई पढ्नबाट वञ्चित गराउन नहुने बताउनुभयो। उहाँले प्रदेश सरकारले समेत योजना बनाउने बताउनुभयो। बालिकाका पोषण शिक्षा कार्यक्रम पनि हामी त्यससित जोडिदिन सक्छौँ। थुप्रै योजनाका त्यस्ता कार्यक्रमहरू छन्। म यही फिल्डमा मैले अत्यन्त दुःख पाएर पढेको हुनाले यी भाइ बहिनीलाई यी बच्चाहरूलाई पढाउन मेरो सबभन्दा बढी योगदान रहेछ। सेतो गुराँसले करिब 24 लाख रुपियाँ बराबरको शैक्षिक सामग्री र पोसाक जुत्ता प्रदान गरेको छ। 449 जना विद्यार्थीलाई वर्षभरिका लागि पुग्ने शैक्षिक सामग्री पाएका हुन्। शहरी गरिबलाई मध्यनजर राख्दै बुटवल उपमहानगरपालिकाका वडाहरूमा सर्वेक्षण गर्यो। 775 बालबालिका विद्यालय बाहिर भेटिएपछि 613 जनालाई चाहिँ हामीले छुट्टै क्लास 15वटा क्लास लियो, क्लासमा कोचिङ दियो, जो अति जोखिममा अति विपन्न पढाइको महत्त्व पनि नभएको, पढाउन सक्ने अवस्था पनि नभएका परिवारहरू हुनुहुन्थ्यो। अनि क्लास दिइसकेपछि हामी सबै विद्यालयमा भेट गरियो, अभिभावकहरूलाई कन्भिन्स गरियो, अभिभावकको कक्षा चलाइयो र भर्ना गरियो। भर्ना गरिसकेपछि उहाँहरूलाई न्यूनतम शैक्षिक सामग्री र पोसाकको अभावले विद्यालय छोडेका केसहरू छन्, उनीहरूलाई नियमितता गराउनका लागि चाहिँ एउटा बाटो देखाउनका लागि चाहिँ झोला, शैक्षिक सामग्री, जुत्ता र विद्यालय पोसाक विद्यार्थीहरूले पाएका छन्। विद्यार्थीहरूलाई शैक्षिक सामग्रीका लागि किडास पोखराले 22 लाख, नबिल बैंक र बैंक अफ काठमाडौँले समेत 1 लाख रुपियाँ सहयोग गरेका हुन्। बुटवलमा रोजगारी र विभिन्न कारणले शहरमा आउने क्रम बढ्दै जाँदा विद्यार्थीहरूले आर्थिक अभावका कारण विद्यालयमा जानबाट वञ्चित हुने क्रम बढ्दै गएको छ। यी बालबालिकाले कोरोना कहरका बेला समेत इन्टरनेटको अभावमा पढ्न नपाउँदा समुदाय स्तरमै जम्मा गरेर सेतो गुराँसले तालिम प्रदान गरेको बताएको छ। आर्थिक अभावकै कारण अहिले पनि शहरी क्षेत्रका धेरै विद्यार्थी विद्यालय बाहिर रहेका छन्। स्कुल जान पढ्न नपाउँदा कलिला बालबालिका कतिपय बाल श्रममा त धेरै कुलतमा फस्ने गरेका छन्। विपन्न परिवारका बालबालिकाको सवालमा स्थानीय सरकार कुनै चासो नदिएको सरकारवालाको गुनासो रहेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुसी कब्जामा रहेको खेर्सन क्षेत्रलाई आफ्नो नियन्त्रणमा ल्याउने अभियान सुरु भएको जनाएको छ। रुसले युक्रेनमा आक्रमण थालेर नियन्त्रणमा लिएको पहिलो क्षेत्र खेर्सनलाई पुनः आफ्नो नियन्त्रणमा लिन युक्रेनले पुलमा आक्रमण गरेको जनाएको छ। डिनिप्रो नदीको पश्चिम क्षेत्रमा रहेको रणनीतिक सहर खेर्सनमा पुग्ने पुललाई नै युक्रेनी सेनाले अमेरिकाले दिएको हिमर्स रकेट प्रहार गरेर ध्वस्त बनाएको छ। खेर्सन सहर जोड्ने पुलमा नै क्षति पुगेपछि खेर्सनमा रहेका हजारौं रुसी सेनालाई बन्दोबस्तीका सामानको समस्या पर्नेछ र रुसले कब्जामा लिएका अरू क्षेत्रसँगको सम्बन्ध विच्छेद भएको छ। पुलमा क्षति पुगेसँगै रुसी सेनालाई गाह्रो पर्ने र युक्रेन बलियो अवस्थामा पुग्ने खबरमा उल्लेख गरिएको छ। गैराती एक भिडियो सन्देश जारी गर्दै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पुलमाथिको आक्रमणको प्रशंसा गर्दै रुसले कब्जा गरेका क्षेत्रलाई स्वतन्त्रता प्रदान गर्ने अभियान सुरु भएको बताउनु भएको छ। अब आर्थिक समाचार।
शेयर बजार आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.44 अङ्कले बढेर 2127.42 बिन्दुमा पुगेको छ। दोहोरो अङ्कले बजार बढेको दिन निर्जीवन बीमा, उत्पादन र अन्य समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। आज कारोबार संख्या र रकममा पनि निकै वृद्धि भएको छ। 221 वटा कम्पनीका 1,19,55,000 किता शेयर 4,97,64,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण काबेली जलविद्युत कम्पनीको झण्डै 18 करोड र शिवम सिमेन्टको 15,86,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज विन्ध्यवासिनी हाइड्रो विकास कम्पनी र राष्ट्र उत्थान लघुवित्तको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को एक दिवसीय वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आईसीसीले आज सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपालको वरियता यथावत रहेको हो। एक दिवसीयको नयाँ वरियतामा नेपाल 19औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। नयाँ वरियतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहेको छ। इंग्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा रहेको छ। पाकिस्तान चौथो स्थानमा रहँदा अस्ट्रेलिया 5औं स्थानमा रहेको छ। टी20 वरियता नेपाल 13औं स्थानमा रहेको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही देशका पूर्वी क्षेत्र लगायत लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही देशका केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित, राष्ट्रपतिद्वारा प्रमाणीकरण गरेपछि विधेयक कार्यान्वयनमा आउने। नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै आज थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। नारायणगढ बुटवल खण्ड विस्तार कार्यको हालसम्म करिब 18% मात्र भौतिक प्रगति, आयोजना विस्तारको म्याद साउन 22 मा सकिँदै। युक्रेनद्वारा रुसी कब्जामा रहेको खेर्सन क्षेत्रलाई आफ्नो नियन्त्रणमा ल्याउने अभियान सुरु, रुसी सेनालाई बन्दोबस्तीका सामानको समस्या पर्ने। र आईसीसी को एक दिवसीय नयाँ वरियतामा नेपाल 19औं स्थानमा यथावत, न्युजिल्यान्ड शीर्ष स्थानमा, इंग्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।